जनमानस भएको जनघनत्व भएको देशमा चाहिँ एघारजनालाई फैलिएर अहिले चाहिँ विकराल रूप लिएको छ। यसले चाहिँ नेपाललाई, नेपालमा पनि भएका नेपालीहरूलाई चाहिँ फिर्ता पठायो भने त अब पठाउनु पऱ्यो नि, किनभने उहाँहरूको चाहिँ बाँध्न पाउने अधिकार छ र उहाँलाई यहाँ राख्नुपर्छ। र अब यहाँ पनि नदिने, उहाँ पनि नदिने भन्ने कुरो त भएन, त उनीहरूलाई चाहिँ आइसोलेट गरेर चाहिँ कहाँ राख्ने हो त्यो सरकारले व्यवस्थापन गर्नैपर्छ। विद्यार्थीहरू फर्काइँदैछ, यो चाहिँ राख्न नदिने भन्ने चाहिँ जुन आवाज उठेको बेलामा म चाहिँ के भन्न चाहन्छु भने यी नेपाली हुन्, नेपाल आउन पाउनुपर्छ र उनीहरूलाई चाहिँ डक्टरी परीक्षण गरेर चाहिँ ल्याउँदाखेरि बस्न दिनुपर्छ। उसले पनि अब यो अरू बेलाको कुनै युद्धमा वा कहीँ त्यसरी फँसेको कुनै ठाउँमा अप्ठ्यारोमा परेको नागरिक जस्तो यो होइन। यो सर्वा रोग चाहिँ एउटा खतरा भाइरस जसले ज्यानसम्म लिइरहेछ, त्यस्तो अवस्थाको नागरिकहरूलाई ल्याउँदाखेरि चाहिँ उनीहरूलाई पनि यहाँ ल्याएर राख्दाखेरि अन्य नागरिकहरू असुरक्षित हुने किसिमले त्यस्तो हुँदै गरी ल्याउनु हुँदैन। सबै व्यवस्था मिलाएर यहाँ चाहिँ उनीहरूबाट चाहिँ त्यस्तो सङ्क्रमित कोही व्यक्तिहरू आयो भने त्यसलाई सुरक्षित तरिकाले त्यसलाई उपचार गर्ने ठाउँको व्यवस्था गरेर ल्याउनुपर्छ। सरकारले पनि त्यसको व्यवस्था गर्नुपर्छ र यहाँका नागरिकहरूले पनि हाम्रो क्षेत्रमा राख्न पाइँदैन, हाम्रो प्रदेशमा राख्न पाउँदैन, हाम्रो सहरमा राख्न पाउँदैन भन्न पाउँदैन। चिनमा भएका अब चाहिँ आम नेपालीहरू जुन अब असुरक्षितको मसित भइसकेको छ त्यसलाई चाहिँ सुरक्षित स्थानमा ल्याउन उनीहरूको नेपाली नागरिक भएको हिसाबले अब सुरक्षित अरूको लागि पनि सङ्क्रमण नहोस् र उनीहरूको लागि पनि सुरक्षित होस् भनेर चाहिँ अब हामीले ठाउँ छनौट गरेर बस्न दिनुपर्छ नेपाल सरकार र आम जनता, नेपाली जनताको सबैले बुझ्नुपर्छ। जो तपाईँको राज्यले तपाईँको चाहिँ आवश्यक पर्यो भनेर पठायो, अहिले तपाईँको चाहिँ अब चाहिँ आवश्यक छैन, यो मर्ने अवस्थामा रह्यो भनेर तपाईँको यो बस्न दिने भन्ने तपाईँको हुँदैन। यो तपाईँको नेपाली तपाईँको चाहिँ आमाको चाहिँ बच्चा भएपछि तपाईँको उसको पनि अधिकार छ यस मातृभूमिमा यहाँ बस्न पाउनुपर्छ। जहाँ भए पनि तपाईँको यो चाहिँ व्यवस्था मिलाएर तपाईँको राखिदिनुपर्छ, चाहे भक्तपुर होस्, चाहे ललितपुर होस्, चाहे जहाँसुकै भए पनि उहाँहरूलाई शङ्कात्मक छ भने कुनै निश्चित एरियामा बनाएर यो राज्यले तपाईँको सरकारले राख्ने व्यवस्था मिलाइदिनुपर्छ।